आज हामी यो गोपीकृष्ण सिनेमा घरको प्राङ्गणमा छौँ र पछिल्लो समय निकै विवाद उठिरहेको थियो। गोपीकृष्ण हलले सरकारले तिर्नुपर्ने कर पनि तिरिरहेको छैन, मनोरञ्जन कर आफूले चाहिँ लिने र पछि सम्बन्धित निकायलाई चाहिँ नदिने भन्ने खालका टिका टिप्पणीहरू उठिरहेको बेलामा आज महानगरले समन्वयकारी भूमिका खेलेको छ र साथै महानगरमा तत्का जुन राजस्व कार्यालयका वरिष्ठ अधिकृतहरू पनि आज यहाँ उपस्थित हुनुभएको थियो र उहाँले हप्ता दिनभित्रमा राजस्व कार्यालयलाई सम्पर्क गरेर त्यो प्रक्रियाको थालनी गर्नका लागि आग्रह गर्नुभएको छ। आगामी 10 गतिभित्र हाम्रो ट्याक्स अफिसमा गएर चाहिँ सम्पर्क गरेर चाहिँ आज कति गर्छ आज 3 गति आउने 10 गति 7 दिनको टाइम हो। 7 दिनभित्र हाम्रो राजसँग सम्पर्क गरेर मेरो तपाईँलाई के 7 दिनभित्र पहिला तिरिसक्नुहोस् र त्यो 7 दिनसम्ममा पनि गोपीकृष्णको यो सम्बन्धित निकायको सम्बन्धित व्यक्तिहरू मा जहाँ राजस्व यहाँले तिर्नुपर्ने छ त्यो निकायमा सम्पर्क गर्नु भएन भने फेरि कडा हिसाबमा महानगर प्रस्तुत हुने खालका सामान्य सचेत गराइएको छ। उसले तिर्नुपर्ने सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र मन कर विगत लामो समय कि हामीलाई प्राप्त भएन, हजुरहरूले दाखिला गर्नु भएन होइन, यो विषयमा हामी हजुरहरूकै स्थलमै आएर हजुरहरूलाई जानकारी गराउन र समयमै कर दाखिला गर्नुहोस् भनेर हजुरहरूलाई कुपन दिनको लागि पनि आएको हामी। अब यो विषयवस्तुतिर जाउँ, हजुरहरूको चाहिँ सम्पत्ति करमा चाहिँ हजुरहरूले 2 किस्त तिर्नु भएको छ, 77/11/21 11,25,000 र 78/1/6 चाहिँ 11,25,000 गरेर 22,50,000 रुपियाँ किस्ताबन्दीमा तिर्नु भएको रहेछ। त्योभन्दा पछाडि हजुरले तिर्नु भएन, सम्पर्क पनि गर्नु भएन। त्यही त अब के अरे 76/77 साउन महिनामा यो चाहिँ मासिक रूपमा गर्नुपर्छ भने होइन दाखिला गर्नुपर्छ, महिना सकेको 25 दिनभित्र गर्नु भएन भने तपाईँलाई जरिवाना लाग्छ। जरिवानाको दर चाहिँ चर्कै छ, यो पनि प्रदेशले नै गरेको, यो हामीले गरेर राख्ने होइन। 3 महिनासम्म 10% र 3 महिना कटेपछि 15% दरले यसको जरिवाना लाग्छ होइन। तपाईँले 76/77 चाहिँ 1,09,335 76/77 साउन महिनामा बुझाउनु भयो, मैले पटक पटक फोन गरेछु होइन, त्यो फोन गर्दा पनि त्यसको चाहिँ हुन्छ म आउँला भन्नुहुन्छ, प्रदीप दाहाल हुन्छ है नम्बर चाहिँ मसँग भएको, अनि उहाँले हुन्छ भन्नुहुन्छ तर त्यसपछि आएन, केही पनि आएन है। 77/77 साउन महिनामा तिर्नुभएको छ, अनि त्यसपछि तपाईँहरूको पहिला पर्दा 7 वटा थियो होइन, 7 वटा पर्दामा कहिले 3 वटा बनायो भन्ने हाम्रो जानकारी पनि छैन। मैले चलचित्र होइन तपाईँहरूले गर्नु त भयो होला होइन, तर चलचित्र सङ्घबाट मैले यो डाटामा आएको, यहाँबाट आउँदै आउँदैन है, अब 7 वटाबाट 3 वटा गइसकेपछि त हाम्रो 7 वटा भयो। यो मनोरञ्जन कर भएको हामीले भनेको मनोरञ्जन कर चाहिँ हुनसक्छ, यो मनोरञ्जन करमा चाहिँ चलचित्र विकास बोर्डले चाहिँ यो विश्वको कोरोना महामारी आदि इत्यादि जुन रह्यो र सरकारले नै एक खालको सुरुमै बन्द गराएर र अन्तिममा खोलेको एउटा सेक्टर पनि फिल्म क्षेत्र थियो होइन, कति त प्लान पनि हुनुभयो, सिनेमा हल धेरै पनि बन्द भयो, अब फेरि खोल्ने क्रम पनि छ। यो बिचमा चाहिँ चलचित्र विकास बोर्डले चाहिँ सूचना तथा सञ्चार मन्त्रालय मार्फत चाहिँ एक खालको पहल पनि गर्नुभएको थियो अर्थ मन्त्रालयतिर, चलचित्र कर्मी चलचित्र सङ्घ निर्माता सङ्घहरू चाहिँ जो चलचित्र सङ्घ भनेको चाहिँ हलवालाहरूको संस्था भयो, उहाँहरू जानु पनि भएको थियो, एक खालको आश्वासन पनि उहाँहरूले पाउनुभएको थियो भनेको यो समयको छुटसँगै अब यो अगाडिको चाहिँ अब यो जस्तो 2 वर्ष झन्डै झन्डै त्यो बन्द भएको समयको चाहिँ नोक्सान भयो, बत्तीको पनि आदि इत्यादि थियो त्यो समय, बत्तीको कति कतिले त छुट पाउनुभयो होइन, यता एनएबाट आयो छुट, अब यो ट्याक्स आदि इत्यादिको कुरामा पनि उहाँहरूले समन्वय गर्नुभएको थियो र आश्वासन त्यो खालको पनि आएको थियो, सायद त्यो भएर चाहिँ अब यो बिचमा होल्ड भएको हो कि मलाई चाहिँ ठ्याक एक्ज्याक्ट थाहा भएन यो होइन, यो विषयमा चाहिँ मैले पनि यो चाहिँ उहाँसँग सोध्नै पर्छ यो विषयमा चाहिँ के भइरहेको भनेर, अब कारणवश राज सर हुनुहुन्न भने बाहिर विराटनगर हुनुहुन्छ उहाँ, त्यो भएको भएर यो राजस्व यो नतिरेको भन्दा पनि यसलाई चाहिँ अब त्यो खास चलचित्र विकास बोर्डले चाहिँ समन्वय गरेर केही हदसम्म छुट गर्न सकिन्छ कि अलिकति फिल्मकर्मी, अब हामी पनि त यहाँ गोपीकृष्ण सिनेमा हल भनेको चाहिँ हल सञ्चालक मात्रै होइन सिनेमा पनि बनाउँछौँ होइन, त्यो भएको भएर अब चलचित्र कर्मीहरूले नै चलाइरहेको छन् विशेष त सिनेमा होइन, उद्योग नै भयो अनि त्यो भएर चलचित्र विकास बोर्डले पहल गरेर चलचित्र निर्माता सङ्घ, चलचित्र कलाकार सङ्घ, यो चलचित्र सङ्घ लगायत थुप्रै चाहिँ डेलिगेसन जानु भएको छ, उहाँहरू एक खालको सहमति पनि भएको छ, आश्वासन पनि प्राप्त
प्राप्त भएको थियो मन्त्रीज्यूहरूबाट सचिवज्यूहरूबाट विकास बोर्डले त्यसलाई अन्तिमसम्म पहल गरिरहेको थियो. अब इन्डिभिजुअली केही व्यक्तिहरूले त्यो खालको सुविधा पनि प्राप्त गरेको भन्ने खालको पनि आयो. खैर त्यो आफ्नो आफ्नो कुरा रह्यो. तर एउटा कानुनी रूपमा नि कानुनी बनाएर ल यस्तो चाहिँ हो भनेर क्याबिनेटबाट अथवा अथवा मन्त्रालय मार्फतबाट छुट दिने भन्ने चाहिँ अहिलेसम्म भाग भएको छैन. त्यो आदि इत्यादिको कारणले चाहिँ अहिलेसम्म यो तपाईँले भन्नुभएको जस्तै उल्लेखित रकमहरू चाहिँ दाखिला नभएको हो कि भन्ने चाहिँ म चाहिँ अहिलेसम्मकोमा चाहिँ निर्गुणमा त्यो छु. तपाईँलाई चाहिँ यो चलचित्र विकास बोर्ड अथवा यसको चाहिँ जुन नियमन निकाय हो त्यो निकायले पाँचवटा पर्दाबाट तिनवटा पर्दामा झार्यो भन्ने आयो होइन? भनेपछि तपाईँले चाहिँ बिचमा चारवटा पर्दा छोड्नु होइन? चारवटा पर्दा छोडेपछि त्यो छोडेको पर्दाको त ट्याक्स तिर्नुपर्ने होला, त्यसको ट्याक्स हामीलाई भर्नुपर्ने भएपछि मैले यो नीतिबाट छोडेँ भनेर जानकारी गराउनु एउटा फरक त्यहाँ लेख्यो. नम्बर दुई भनेको जानकारी दिनुपर्छ नि त, नत्र तपाईँलाई हामी साथकै कन्टेन्ट गरिदिन्छौँ नि, साथैको उठाउने भयो नि है. दोस्रो नम्बर कुरा तपाईँहरूको जस्तो यो रेपुटेड उद्योग हजुर तपाईँ किनकि सिनेमा बनाउनु पनि हुन्छ हजुर, यो उद्योगले कर जस्तो विषयमा संवेदनशील नभएर कर नबुझाउने भन्ने कुरो चाहिँ अर्को नम्बर कुरा अघि म्याडमले राख्नुभयो. विशेष गरिकन तपाईँहरूले लिने मनोरञ्जन कर जुन छ मनोरञ्जन करमा सर्टेन हिस्सा हाम्रो हुने भयो. हामी कलेक्टर मात्रै हो, हामीले प्रदेश पठाउनु पर्छ त्यो पैसा डेलिभरी गर्नुपर्छ है. तपाईँहरूले नदिएपछि हामीले कसरी बुझाउँछ? तेस्रो नम्बर कुरा यो हो. अर्को हाम्रा करका चार प्रकार अहिले सरले व्याख्या गर्नुभयो, घरजुगा कर, सम्पत्ति कर, तपाईँको चाहिँ यो बाल कर लगायत मनोरञ्जन कर. यी करहरू आज गति तिन हो, आजको मितिभित्र तपाईँले हेर्नुपर्ने, तपाईँले बताउनु पर्ने, तपाईँले आदेश दिनुपर्ने, भन्नुपर्ने अथवा जानकारी गराउनु पर्ने को व्यक्ति हुनुहुन्छ उहाँलाई भनेर आगामी 10 गतिभित्र हाम्रो ट्याक्स अफिसमा गएर चाहिँ सम्पर्क गरेर चाहिँ आज 3 गति आउने 10 गति 7 दिन टाइम हो, 7 दिनभित्र हाम्रो राजसँग सम्पर्क गरेर यसरी मेरो तपाईँलाई के 7 दिनभित्र पैसा तिरिसक्नुहोस् म भनिराखेको छैन. तपाईँहरू त्यहाँ सम्पर्क गरेर प्रक्रिया आरम्भ गर्नुहोस्, तिर्ने प्रक्रिया आरम्भ गर्नुहोस्. चालु आर्थिक वर्ष 2080-81 टोटल 29,56,414 तिर्न बाँकी छ उहाँले होइन? 29,56,414.54 बाँकी छ तिर्न. योभन्दा अगाडि चाहिँ उहाँले 22,22,22,5 लाख रुपियाँ तिर्नुभएको छ, 22,50,000 रुपियाँ अगाडि तिर्नुभएको छ उहाँले किस्तबन्दीमा. र उहाँको बक्यौता चाहिँ 29,56,414.54 हाल यो आर्थिक वर्षसम्मको सम्पत्ति कर मात्रै बाँकी छ, बक्यौता छ होइन? अब अरू मनोरञ्जन कर पनि बक्यौता छ, व्यवसाय कर भयो, अनि उहाँको बाल कर छ भने बाल कर पनि भयो. त्यो चाहिँ उहाँको सायद पत्र पनि काट्नुभयो उहाँहरूले मान्नु भयो गर्नु भएन, हामीले ताकेदा गरिरहेको छौँ, वडा कार्यालयले पनि ताकेदा गरिरहेको छ हजुर, वडा कार्यालयले पनि उहाँलाई छिटो पत्तिर्नु फन्ड ताकेर गरिरहेछ, उहाँले त्यति गर्दा पनि अटेक गरिदिनुहोस् है, पत्तिर्न आउनु भएन दायरामा, हामी दायरामा आइदिनुहोस्, हजुरले तिर्नु पनि गरेर रेगुलर तिरिदिनुहोस्, अनि महानगरपालिकाले पनि तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू गर्छ, तर तपाईँको दायित्वको कर चाहिँ समयमै चुक्ता गरिदिनु फन्ड उहाँहरूले ताकेर गर्दा पनि उहाँहरू पत्तिर्न. पछिल्लो समय विभिन्न समाचार पोर्टलहरूमा यहाँले हेरिरहनु भएको छ रवि लामिछानेको सम्पर्क पछाडि यो गुण जसरी लामो समय पछाडि गोपीकृष्ण हलले लामो समयदेखि कर तिरिरहेको छैन र जो गोपीकृष्ण हलको नाममा नयाँ सिनेमाघर सञ्चालन गर्न अवरोध सिर्जना हुने भएको हुनाले नयाँ प्रक्रियाको थालनी गर्नको झन्झटले गर्दा अर्कै नाममा यहाँ संरचना खडा गरिने पनि प्रयत्न भइरहेको छ र यहाँका बैङ्कहरूबाट पनि लाखौँमा ऋण उठाइसकिएको छ र यहाँको सम्पर्क यहाँको बैङ्कले चाहिँ हाँडीगाउँ देखाउँछ, हाँडीगाउँको बैङ्कले चाहिँ अर्को बैङ्कलाई देखाउँछ, यसरी बैङ्कहरू पनि पन्छिने काम भइरहेछ. जसरी यो राजस्व नतिर्नका लागि नयाँ खालको सिनेमाको एउटा कम्पनी खडा गरेर जुन संरचना बनाउने भन्ने खालका टिका टिप्पणीहरू समाचारहरूबाट सुन्न पाइरहेका थियौँ हामीले, तिनै आधार मानेर आज महानगरको टोली गोपकृष्ण हललाई करको दायराभित्र ल्याउनका लागि वरिष्ठ अधिकृतहरूसँगै इन्सपेक्टरहरूको उपस्थितिमा आज समन्वयकारी भूमिका खेलेको छ.